Subhanubat, my sub students and my viewers alike. Today we are going to start the new chapter, that is Principle of Mathematical Induction. It is one of those easiest chapter that is available in the arithmetic portion of class 11 mathematics. So it is a very good chapter in terms of scoring good marks in your respective board exam, as it is one of those easiest chapter. Okay. So video सुरु गर्नु अगाडि सबैलाई यही नम्र निवेदन छ कि भिडियोजलाई म्याक्सिमम भन्दा म्याक्सिमम शेयर गरिदिनुहोस्। मन पर्दैछ या तपाईलाई फाइदा हुँदैछ भने भिडियोजलाई लाइक गरिदिनुहोस्। भिडियोमा के बुझेको नबुझेको के मन परेको नमन परेको खण्डमा मलाई कमेन्ट मार्फत भन्न सक्नुहुनेछ र फ्युचरमा कुनै पनि भिडियोजहरु मिस गर्नु चाहनु हुँदैन भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। ओके, सो सुरु गरौँ आजको हाम्रो च्याप्टर, नयाँ च्याप्टर तर्फबाट जुन चाहिँ हुन्छ प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन। सो फर्स्ट प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन गर्नु अघि म तपाईहरुलाई फर्स्ट एउटा टपिक देखि सुरु गर्न चाहन्छु जुन चाहिँ हुन्छ नेचुरल नम्बर्स बाट। ओके, सो सपोज मैले तपाईलाई जस्तै अहिले तपाईहरु त्यहाँनिर हुनुहुन्छ है, सपोज मैले तपाईहरुलाई एउटा नम्बर सोच्नु भने, सो सोच्नु भयो एउटा नम्बर। सो जुनै पनि नम्बर प्र्याक्टिकली सबैको विषयमा सुन्नु, जो जेनरली जब पनि म तपाईलाई यस्तो खालको क्वेशन सोच्छु तपाईलाई या कसैले तपाईलाई यो कोही नम्बर सोच्नु भने तपाईलाई एउटा कुनै कार्य दिन्छ, तपाईले कहिले पनि नेगेटिभ नम्बर सोच्नु हुँदैन। फर्स्ट कुरा। सेकेन्ड कुरा, तपाईले जहिले पनि पोजिटिभ नम्बर सोच्नुहुन्छ अनि त्यो पोजिटिभ नम्बर जहिले पनि 1 देखिको लिएर 1 2 3 देखि लिएर पोजिटिभ इन्फिनिटी को बीचमै हुन्छ। ओके न। सो यो नम्बर्सहरु कस्तो हुँदो रहेछ भन्दा चाहिँ दिस नम्बर्स कम नेचुरली इन आवर माइन्ड। सो त्यसै कारणले हामी के भन्छौं नेचुरल नम्बर्स भनेर भन्ने गर्छौं। सो नेचुरल नम्बर्स के रहेछ 1 2 3 4 5 6 7 8 9 10 एन्ड सो अन। अब तपाईलाई मैले भने कि यो नेचुरल नम्बर्सलाई काउन्ट गर्नु भनेर सो 1 2 3 देखि लिएर काउन्ट गर्नु भनेर। सो इज इट पोसिबल? सो इज इट पोसिबल अलिक प्र्याक्टिकल पाराले सोच्यो भने के यो पोसिबल छ यो डल्लै नम्बर्सलाई काउन्ट गर्नु? नो। सो इट इज एन नेभर एन्डिङ टास्क। यो जुन चाहिँ म तपाईलाई कार्य दिन्छु गर्ने त्यो कहिले सकिँदैन। ओके न। सो सिमिलरली कुनै पनि म्याथमेटिकल स्टेटमेन्ट्स अरे, सो इफ वी वर टु प्रुभ some mathematical statement using these numbers, then that will also be an never ending task. किन त्यो म्याथमेटिकल स्टेटमेन्टमा हामीलाई के युज गर्नु भन्दैछ, यही नेचुरल नम्बर्सहरु नै युज गर भनेर भन्दैछ। अनि यही नै त के छ नेभर एन्डिङ छ भनेपछि त्यो म्याथमेटिकल स्टेटमेन्ट पनि नेभर एन्डिङ टास्क भन्ने रहन्छ। सो यस्तोहरुलाई चाहिँ हामी कसरी प्रुभ गर्छौ भन्दाखेरि चाहिँ वी प्रुभ दिस विथ द हेल्प अफ अ प्रिन्सिपल नोन एज अ प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन। सो कस्तो हुँदो रहेछ म त्यो तपाईहरुलाई एउटा म्याथमेटिकल स्टेटमेन्ट गरेर देखाउने छु। सो भर्खर मैले भने नि तपाईलाई एनी म्याथमेटिकल स्टेटमेन्ट भनेर। सो स्टेटमेन्ट भनेकै के हो? सो स्टेटमेन्ट देखि सुरु गरौँ ल। सेकेन्ड टपिक हामी सुरु गरौँ स्टेटमेन्टबाट। सो व्हाट इज अ स्टेटमेन्ट? सो व्हाट इज अ स्टेटमेन्ट? सो व्हाट इज अ स्टेटमेन्ट? Any sentence that may be true or false is a statement. Suppose मैले एउटा स्टेटमेन्ट लेखेँ, suppose A छ अरे 5 is a prime number. 5 is a prime number. र अर्को छ अरे 6 is a prime number. 6 is a prime number. So we know that 5 is a prime number, so this is true and this one is false. 6 is a prime number, so this is false. So this is a sentence which is true and this is a sentence which is false. Hence these both are statement. हुनु चाहिँ दुईटा के हो स्टेटमेन्ट्स हो, तर एउटा चाहिँ ट्रू छ र एउटा चाहिँ फल्स छ। यहाँ केही भनेको थियो डेफिनेसन के भन्दैछ, त्यो साँचो पनि हुन सक्छ त्यो झुटो पनि हुन सक्छ भनेर। बट we focus only on the true statements. हामी false माथि त्यति ध्यान गर्दिन, हामी केमा मात्रै फोकस गर्छौ, we focus only on the true statements like this. So let us see another mathematical statement like suppose यहाँ हेर्नुस् है नम्बर 8। अब म तपाईलाई प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन कसरी वर्क गर्छ म त्यो तपाईलाई देखाउने छु। सपोज अब कसरी गर्दै रहेछ भन्ने म तपाईलाई देखाउँछु ल। नम्बर 1 हेर्नुस् है, 4 is an even number भनेर तपाईलाई 4 is an even number. सो यो चाहिँ तपाईलाई प्रुफ गर्नु छ, यो म्याथमेटिकल स्टेटमेन्ट चाहिँ तपाईलाई प्रुफ गर्नु पर्छ कि 4 चाहिँ इवन नम्बरै हो भनेर तपाईले प्रुफ गर्नुपर्छ। सो हामी चाहिँ के गर्छौं भन्दा चाहिँ नि दुईटा यस्तो चाहिँ ट्रू स्टेटमेन्ट्सहरु पहिला लेख्छु। यहाँ हेर्नुस् है के लेख्छु यहाँ हेर्नुस् है। सो ए व्हाट इज द अनदर ट्रू स्टेटमेन्ट अफ दिस? 4 is divisible by 2. ओके हैन, यो ट्रू स्टेटमेन्ट हो कि हैन? मैले भर्खर तपाईलाई भने कि हामी दुईटा ट्रू स्टेटमेन्ट्सलाई बनाउँछु, पहिला दुईटा ट्रू स्टेटमेन्ट लेख्छु। सो के रहेछ 4 is divisible by 2 ओके हैन। अब अर्को लेखे मैले एनी नम्बर, अर्को ट्रू स्टेटमेन्ट लेख्छु है। मैले भर्खर भनिहालेँ हामी केहीमा मात्रै फोकस गर्छु, ट्रूमा मात्रै फोकस गर्छु भनेर। सो एनी नम्बर
that is divisible by 2 is an even number. So दुईटा ट्रू स्टेटमेन्ट्स लेके हेर्नुस् है हामीलाई चाहिँ प्रुफ गर्नु छ 4 चाहिँ के हो एउटा इवन नम्बर हो भनेर. सो जब प्रुफ गर्नु भन्छ नि तपाईले के गर्नुपर्छ भन्दा चाहिँ दुईटा ट्रू स्टेटमेन्ट्स लेख्नुपर्छ. हेर्नुस् नम्बर एउटा मैले लेखे 4 इज डिभिजिबल बाइ 2 सही हो. अर्को ट्रू स्टेटमेन्ट के हो एनी नम्बर दैट इज डिभिजिबल बाइ 2 इज एन इवन नम्बर. सो अब चाहिँ मैले के गर्छु भन्दा चाहिँ नि यो प्रुफ गर्छु. कसरी हेर्नुस् त 4 यो दुईटा इस्तेमाल गरेर. सो बाइ युजिङ द स्टेटमेन्ट्स 1 and 2 4 is an even number. 4 is an even number. So what I did is I established मैले के गरेँ एउटा ट्रुथलाई बनाए. So I established truth C by using two true statements A and B. सो के गरेँ हेर्नुहोस् है मलाई प्रुफ गर्नु थियो 4 इज एन इभन नम्बर. सो जब मलाई प्रुफ गर भन्छ नि दुईटा साँचो कुरा भन्नु पर्यो हैन. दुईटा साँचो कुरा भन्नु पर्यो. 4 इज डिभिजिबल बाइ 2 साँचो कुरा हो र अर्को साँचो कुरा के बनाए भन्दा चाहिँ एनी नम्बर दैट इज डिभिजिबल बाइ 2 इज एन इभन नम्बर. सो यो दुईटाबाट मैले के गरेँ भन्दा चाहिँ अर्को ट्रुथलाई के गरेँ बनाए. दैट इज आई एस्टाब्लिश ट्रुथ C by using these two true statement that is 4 is an even number. सो मैले प्रुफ गरेँ कि गरिन हो कि हैन दुईटा. सो यहाँबाट के बुझ्दो भन्दाखेरि चाहिँ प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनमा चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ कुनै चिजलाई हामीले प्रुफ गर्नु छ भने हामी दुईटा ट्रू कुरा हामी के गर्दो रहेछौँ पहिला त्यसको लेख्दो रहेछौँ हुन्छ कि हुँदैन भनेर. सो दुईटालाई हुन्छ भने चाहिँ त अब्भियस हो कि थर्डलाई पनि हुन्छ. सो हामी के गरेँ थर्डलाई चाहिँ के गरेँ बनाए. सो अलिकति तपाईँलाई कन्फ्युजन होला फर्स्टमा जे पनि साह्रो पर्छ अलिकति बुझ्नुमा अलिक कठिनाइ हुन्छ गर्दै गएपछि बुझिहाल्नुहुन्छ. सो यति चाहिँ बुझ्नुहोस् कि दिस well suited principle to prove any mathematical statement. So यसलाई प्रुफ गरे हामीले to prove any mathematical statement is known as principle of mathematical induction. So सजिलो छ. सो के गर्नु पर्दो रहेछ भन्दाखेरि फेरि पनि म तपाईलाई अलिकति रिभाइज गरिदिन्छु. कुनै स्टेटमेन्टलाई प्रुफ गर्नु छ. सो प्रुफ गर्नुको निम्ति पहिला त्यसको प्रुफ गर्दैछु नि त भने त्यसको दुईटा साँचो कुरा भन्नु परेन. सो दुईटा साँचो कुरा भन्छु दुईटा साँचो रहेछ भने दुईटा साँचो कुरा भएपछि त्यसको थर्डलाई चाहिँ अब हामी के गर्छौँ जुन चाहिँलाई चाहिँ हामीले प्रुफ गर्नु छ त्यसलाई इस्टाब्लिस गर्छौँ. सो आई इस्टाब्लिस ट्रुथ C which we needed to prove, which we required to prove by using these two true statements A and B. सो यही प्रिन्सिपललाई चाहिँ हामी के भन्छौँ म्याथमेटिकल इन्डक्सन. टु प्रुभ म्याथमेटिकल स्टेटमेन्ट इज नोन एज प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन. सो बुझ्नुभयो होला है. अब म के गर्छु भन्दाखेरि चाहिँ नि कुनै एउटा सिरिज जुन चाहिँ म्याथमेटिकल सिरिजहरू हुन्छ त्यसलाई चाहिँ के गर्छु भन्दाखेरि चाहिँ हामी प्रुफ गर्छौँ विथ द हेल्प अफ प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन. सो कस्तो हुँदो रहेछ हेरौँ. टिल देन प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. Principle of mathematical induction prove that sum of all the natural numbers is this. सो भने जस्तै एउटा इमेजिन गर्नुहोस् त मैले तपाईँलाई भने 1 देखिको लिएर 1 2 लाई जोड्दै चाहिँ 1000 सम्म गर भने हाम्रो नम्बर छ त्यो भन्दा ठुल्ठुलो पनि छ. सो 1000 सम्म एड गर भने त्यो काम कतिको साह्रो होला त्यो तपाईँले सोच्नु सक्नुहुन्छ हैन. स्ट्रेन्युअस छ अलिकति वाक्य लाग्छ तर बाइ युजिङ दिस फर्मुला यु क्यान आन्सर द्याट क्वेसन भेरी क्विकली. सो यहाँबाट सिधै के गर्नुपर्छ हामीले म त्यो तपाईँलाई देखाउने छु हैन. सो जेनरली हामीले यो चिजलाई चाहिँ अब यो फर्मुला चाहिँ हामीले प्रुभ गर्नुपर्छ. अब भन्दैछ त्यहाँनिर जति पनि नेचुरल नम्बर छ जुन चाहिँ हामी काउन्ट पनि गर्न सक्दैन त्यसको एडिसन चाहिँ छ भनेर भन्दैछ. त्यसको सम चाहिँ छ भनेर भन्दैछ. द्याट इज इक्वल टु n of n plus 1 divided by 2. सो वी हेभ टु प्रुभ दिस बाई युजिङ द प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन. सो एक दुईवटा कुराहरू म तपाईँलाई क्लियर गर्छु ल. सो ज्यादा जसले के बुझ्छ भन्दाखेरि चाहिँ नि n भनेको के हो नम्बर अफ टर्म्स भनेको बुझ्दैन. सो यहाँनिर जुन चाहिँ n छ नि यो नम्बर अफ टर्म्स है ल. सो के हो त्यो म तपाईँलाई बुझाउँछु. जस्तै मैले तपाईँलाई भने 1 + 2 + 3 लाई एड गर भने सो कति हुन्छ हेर्नुहोस् त 3 + 2 5 5 + 1 is 6. ओके. सो यहाँनिर नम्बर अफ टर्म्स कतिवटा छ भने कतिवटा भन्नुहुन्छ 3. सो n is equal to 3. सो यहाँनिर यो बुझ्नु हुँदैन कि यो र यो एउटै हो भनेर लास्ट यो जुन चाहिँ n यो 3 देख्दैछ नि यही भ्याल्यु चाहिँ n को हो भन्ने यो बुझ्नु हुँदैन भनेको. जस्तै सपोज मैले एउटा एपी सिरिज तपाईँलाई जुन चाहिँ एपीजीपी जुन चाहिँ म तपाईँलाई देखाउने छु द्याट इज अरिथमेटिक प्रोग्रेसन र ज्योमेट्रिक प्रोग्रेसन. सो यहाँनिर हेर्नुहोस् त यहाँनिर हेर्नुहोस् है. सो 3 छ 4 छ 5 छ र 6 छ सपोज
सो हरेकमा डिफरेन्स कति छ 1 छ सपोज अलिकति सजिलो खालको भयो सो अलिक म तपाईलाई ठुलो देखाइदिन्छु 7 11 15 सो यहाँनिर कति छ डिफरेन्स 4 छ दैट इज कमन डिफरेन्स 4 यहाँ दिएको 4 यहाँ दिएको 4 यहाँ दिएको 4 ओके हेर्नुस् त सो यहाँबाट बुझे कि नम्बर अफ टर्म्स कति हो भनेर यो लजिकले जस्तै लास्टको नै n हुँदो रहेछ भनेर गर्नु हुँदैन जस्तै यो लास्टको कति छ 15 लेख्नु भएन त्यो भनेको मैले यहाँनिर चाहिँ के छ नम्बर अफ टर्म्स कतिवटा छ 1 2 3 4 यो भरिमा चाहिँ कतिवटा नम्बर छ भनेर भनेको ल नम्बर अफ टर्म्स सो कतिवटा छ 4 ओके सो मैले के भन्दैछु भन्दा चाहिँ हरेक सपोज एउटा इक्जाम्पल दिन्छु ल म हरेक महिना म तपाईलाई 10 रुपैयाँ दिन्छु भनेर हरेक महिना म 10 रुपैयाँ दिन्छु भनेर सो सालभरि कतिवटा हुन्छ भनेर सालभरिमा तिम्रो हातमा कति पैसा आउँछ भनेर भनेर सो क्वेसन त्यो छ हरेक महिना म तपाईलाई 10 रुपैयाँ दिन्छु भने सालभरिमा कति पैसा हुन्छ भने के गर्नुहुन्छ भन्दाखेरि चाहिँ 10 लाई कतिपल्ट एड गर्नुहुन्छ 10 लाई कतिपल्ट एड गर्नुहुन्छ 12 पल्ट सालभरिमा भनेपछि सो कति हुँदो रहेछ 10 + 10 टु कति टाइम्स 12 टाइम्स भनेर लेख्छु कि लेख्दिन ओके हैन सो यो 12 भनेको के रहेछ n रहेछ सो कतिपल्ट जोड्नु या कति जना छ त्यो भित्रमा कति जना छ सो कति लेख्दै रहेछु हेर्नुस् है सिम्पल भाषामा यस्तो लेख्छु 1 2 3 4 5 6 7 8 9 10 11 12 सो यसरी लेख्छु एक तरिका त यो 10 सालभरिको अर्को चाहिँ के गर्छु भन्दा चाहिँ 10 + 10 + 2 12 टर्म्स सो टर्म्स कतिपल्ट एड गर्नु भनेर भने या यो भरिमा कति जना नम्बर छ जस्तै यो भरिमा कति जना थियो 1 2 3 4 जना थियो जो नम्बर अफ टर्म्स कति रहेछ 4 जना सो यो भरिमा नम्बर अफ टर्म्स कतिवटा छ 1 2 3 4 5 6 7 8 9 10 11 12 सो n कति रहेछ 12 रहेछ सो बुझ्नुभयो नम्बर अफ टर्म्स भनेको के हो सो सिमिलरली यहाँनिर चाहिँ कति देखिन्छ 1 देखिको अब जतिवटा नम्बर छ त्यहाँ बीचमा कतिवटा छ n वटै छ किनकि जस्तै यहाँ हेर्नुस् है जस्तै 1 देखिको 3 सम्म एड गर भन्दा कतिवटा हुँदो रहेछ 3 सो 1 देखिको 4 सम्म एड गर भने n कतिवटा हुन्छ 4 सो सिमिलरली 1 देखिको 1000 सम्म एड गर भने कतिवटा हुन्छ नम्बर अफ टर्म्स 1000 सो n = 1000 सो हेर्नुस् है 1 देखिको 1000 सम्म एड गर भने कतिवटा हुँदो रहेछ यहाँनिर नम्बर अफ टर्म्स कतिवटा हुँदो रहेछ 1000 हुँदो रहेछ तर यो चाहिँ बुझ्नु हुँदैन कि n चाहिँ के हो यो जति हुन्छ त्यति नै हुन्छ भने त्यो चाहिँ बुझ्नु हुँदैन भनेर भने जस्तै यो केस हेर्नुस् त नम्बर अफ n 15 भनेर भयो सो नम्बर अफ टर्म्स भनेको त्यो बीचमा कतिवटा हुन्छ सो 1 देखिको 3 मा 3 जना हुन्छ भने 1 देखिको 4 मा 4 जना हुन्छ भने 1 देखिको 5 मा 5 जना हुन्छ भने त्यसै बुझ्ने कुरा हो कि 1 देखिको 1000 मा कति जना हुँदो रहेछ 1000 वटै हुँदो रहेछ सो यहाँ पनि यो त्यही बुझे कि बुझेन हेर्नुस् त सो यहाँनिर पनि त्यसै बुझे कि बुझेन सपोज यहाँ पनि एउटा तपाईलाई प्रुफ गर्नु छ कि कतिवटा टर्म्स हुन्छ भनेर हेर्नुस् है म म्याथमेटिकल इन्डक्सन जस्ट एउटा एक्जाम्पल देखाउँदैछु सो 1 देखिको 3 मा कतिवटा टर्म्स हुँदो रहेछ 3टा सो 1 देखिको 4 मा कतिवटा टर्म्स हुँदो रहेछ 4टा सो त्यसै बुझ्नु हैन तपाईलाई अब दुईटा ट्रु स्टेटमेन्ट्स लेखे हामीले यो ट्रु यो पनि ट्रु दैट इज n = 3 n = 4 भने तपाईलाई सोधे कि 5 जोडामा कति जना हुन्छ भने अब के तपाई जोडेर 5 लेखि बस्नु हुन्छ त्यहाँबाट त्यसै बुझ्ने कुरा हो नि त दुईटाको लागि ट्रु हो भने अर्कोको लागि पनि ट्रु नै हुन्छ दैट इज n = कति जना हुन्छ 5 सम्म एड गर भने नि 5 वटा हुन्छ सिम्पल एज दैट सो सिमिलरली n वटा छ भने चाहिँ कति हुन्छ भन्दा चाहिँ n वटा टर्म्स हुन्छ र त्यसको एडिसन चाहिँ कति छ यति छ भनेर भन्दैछ तपाईलाई सो सजिलो गर्दै नि सो कस्तो हुन्छ अब हेरौँ अब सो यसलाई प्रुफ गर्नुहोस् है अब हामी सो कसरी प्रुफ गर्छौँ विथ द हेल्प अफ म्याथमेटिकल इन्डक्सन सो गरौँ let us assume पहिला यो गरौँ let us assume that the above mathematical statement हेर्नुस् है म्याथमेटिकल इन्डक्सन नि सबैभन्दा सजिलो हो सो यसमा डरलाग्दो प्रुफहरु पनि गर्नु पर्दैन सजिलो भन्दा सजिलो हो त्यसै कारणले गर्दाखेरि चाहिँ यसमा इम्पोर्टेन्ट चाहिँ के हो भन्दा चाहिँ स्टेटमेन्ट चाहिँ लेख्नुपर्छ ल स्टेटमेन्ट वाइजै गर्नुपर्छ जस्तै प्रोबेबिलिटीमा स्टेटमेन्ट लेख्नु पुरा इम्पोर्टेन्ट हो सिमिलरली यहाँ पनि स्टेटमेन्ट पुरा मजाले लेख्नुपर्छ ल सो let us assume that the above mathematical statement be Pn यसलाई चाहिँ के भन्दैछु भन्दा चाहिँ let us assume that the above mathematical statement be Pn that is Pn is equal to 1 plus 2 plus 3 plus ... plus n is equal to n of n plus 1 divided by 2. यो म्याथमेटिकल स्टेटमेन्ट चाहिँ के हो भन्दैछु Pn भनेर नाम दिए अनि Pn भनेको के भयो यो भयो भने त्यही हो ओके सो स्टेप 1 भनेर लेख्नुस् तपाईहरुलाई सजिलो लेख्दिएको ल सो स्टेप बाइ स्टेप गर्नुपर्छ हामी स्टेप 1
पहिला के गरेको थिएँ हेर्नुहोस् है 4 इज एन इभन नम्बर भन्दाखेरि सो त्यो बुझ्नुहोस् ल अब 4 इज एन इभन नम्बर भनेर प्रुभ गर्नको लागि पहिला के गरेँ एउटा ट्रु चिज देखाएँ सो एउटाको लागि ट्रु हुन्छ भने देखाउनु पर्यो सो हेरौँ सो के गर्छु भन्दा चाहिँ p अफ 1 हेरेर गर्छु ल पहिला त सजिलो देखिहाल्छु नि 1 हाल्छु सो n मा कति हाल्यो 1 सो n मा 1 हाल्दा कति हुँदो रहेछ 1 सो के भने भन्दा चाहिँ 1 चाहिँ एकैपल्ट एड गर भनेर भन्दैछु सो हेर्नुहोस् है 1 + 2 + 3 कतिपल्ट एड गर्नु भन्दैछ n पल्ट एड गर्दाखेरि चाहिँ यति हुन्छ भनेर भन्दैछ नि हैन अब चाहिँ 1 देखिको चाहिँ 1 मा एड गर भन्छ 1 मा भनेपछि एड गर्दा कति हुन्छ 1 हुन्छ पुग्दैन सो n लाई गर्दाखेरि हेर्नुहोस् त सो कति मात्रै आउँदो रहेछ 1 सो त्यो फर्मुला गर्दा पनि कति आउनु पर्यो 1 आउनु परेन सो हेर्नुहोस् है 1 of 1 + 1 divided by 2 which is equal to 2 got cancel so 1 सो हैन म प्रुफ गर्ने अलिकति बुझिन सो अर्को हेर्छु हेर्नुहोस् है p2 हाल्नुस् 2 भनेको चाहिँ 2 टर्मसम्म एड गर्नु भनेको सो 2 टर्मसम्म एड गर्दा कति हुँदैछ हेर्नुहोस् त 1 + 2 गर्दा कति आउँदैछ 3 आउँछ कि आउँदैन भनेपछि यो फर्मुला हाल्दा पनि कति आउनुपर्छ 3 नै आउनुपर्छ सो हेरौँ सो सरी n कति छ हाम्रो 2 छ 2 + 1 divided by 2 which is equal to 2 गट क्या भनेपछि यो भ्यालिड भयो हैन फेरि पनि मैले बुझिन भनेपछि अब यहाँ हेर्नुहोस् 3 जनामा एड गर्नु सो 3 जना एड गर्दा कति हुँदो रहेछ हेर्नुहोस् त 1 + 2 + 3 1 + 2 + 3 सो 3 + 2 is 5 5 + 1 is 6 भनेपछि p3 सो n कति भयो अब n नम्बर अफ टर्म्स कतिवटा भयो 3 जना भयो के भन सो 3 हाल्दाखेरि 3 + 1 divided by 2 which is equal to 4 divided by 2 is 6 3 2 6 सो भ्यालिड भयो कि भएन सो सिमिलरली 1000 गर्दाखेरि n कति हाल्नु हुन्छ नम्बर अफ टर्म्स कति हुन्छ 1000 सो 1000 + 1 divided by 2 सो सिमिलरली त्यसरी सो बुझ्नुमा प्रोसेस के हुँदैछ सो यत्रो बिघ्न किन गरिबस्नु एउटाको लागि भ्यालिड भन्नु भइहाल्यो नि यत्रो देखाइबस्नु पर्दैन तपाईहरुले ल खाली यो त बुझाउनको लागि मात्रै गरेको सो एउटामा हाल्नुस् सो 1 हाल्दा कति आउँदैछ 1 सो 1 लाई नम्बर अफ टर्म्स एकैजनामा एड गर्नु भन्दैछ सो एकैजना एड गर्दाखेरि 1 लाई नम्बर अफ टर्म्स कतिवटा छ एकैजनामा एड गर्नुहोस् n कतिवटा भयो 1 सो 1 + सो गर्दा कति आयो 1 सो भ्यालिड भयो 1 लाई 1 पल्टै गर्दाखेरि कुन चाहिँ आउँछ यी 1 नै त आउँछ दुई जनामा गर्दाखेरि 3 आउँदै थियो त्यो पनि मैले प्रुफ गरेर देखाएँ तपाईलाई सो p of 1 is equal to 1 is true सो यो के रहेछ यो साँचो रहेछ 1 नै आयो नि त is true that is p of n is true यो के रहेछ साँचो रहेछ is true for n is equal to 1 सो n equal to 1 को लागि भ्यालिड हुन्छ सो 1 को लागि हुन्छ 2 को लागि हुन्छ 3 को लागि हुन्छ 4 को लागि हुन्छ सो 1 सो सबैको लागि हुन्छ एउटाको लागि हुन्छ भने सबैको लागि हुन्छ अब के गर्दैछु स्टेप 2 हेर्नुस् है स्टेप बाइ स्टेप हेर्नुपर्छ है म के भने भन्दा चाहिँ 1 को लागि भ्यालिड भयो भनेपछि अब के भयो सबैको लागि भ्यालिड भयो सो त्यसै कारणले के गर्छु भन्दा चाहिँ लेट pn be let us assume p of n is true for any natural number अब हेर्नुहोस् है 1 देखिको n सम्म त कति हो कति नम्बर हुन्छ अब के सबैको लागि प्रुफ गर्दै हेर्नुहुन्छ 3 को लागि p2 भनेपछि 1 र 2 दुईटा टर्म आयो p3 भन्दा तीनटा टर्म आयो p4 भन्दा 1 देखिको 4 सम्म एड गर्यो सो सबैलाई के गरिबस्नुहुन्छ तपाईले गरिबस्ने कुरा आएन हैन त्यसैकारण एउटा लजिक युज गर्छु के लजिक गर्छु भन्दाखेरि चाहिँ लेट अस अज्युम यो pn चाहिँ कुनै नम्बरको लागि भ्यालिड छ जो चाहिँ 1 देखिको n को भित्रमा छ 1 देखिको n को भित्रमा छ सो लेट अस अज्युम pn is true for any natural number कि कुनै नेचुरल नम्बर कि जो चाहिँ यो भित्रमा छ जसको लागि भ्यालिड हुन्छ जस्तै अब के हो 1000 पनि हुन सक्छ हैन सो ठुलो नसोच्नु के सपोज तपाईले सोच्नु भने 10 हो भने सो 10 को लागि भ्यालिड हुनु पर्यो कि परेन सो म मान्दैछु कि 1 2 3 को लागि पनि भ्यालिड हुन्छ भनेपछि 10 को लागि भ्यालिडै हुन्छ सो त्यही भन्दैछु लेट अस अज्युम pn is true for any natural number कि अब मैले 1 त चलाइसके नि त सो यो के चाहिँ के हुनु पर्यो such that k is greater than 1 सो के भयो such that k is greater than 1 सो भ्यालिड छ मैले के अज्युम गरे कि 1 को लागि हुन्छ 2 को लागि हुन्छ 3 को लागि हुन्छ भनेपछि कुनै नम्बरको लागि हुन्छ त्यो कुनै नम्बर चाहिँ के भयो सो भ्यालिड हुन्छ भनेपछि यसमा म हाल्न सक्छु सक्दिन सो n को लागि भ्यालिड छ भने यो त के भनेको यो यसलाई प्रुफ गर्नु छ नि त हैन कुनै पनि नम्बर n वटा छ भने n कुनै पनि नम्बरको लागि भ्यालिड हुन्छ सो पहिला मैले त्यो पछि गरे कि k को लागि चाहिँ भ्यालिड हुन्छ भनेर मैले अज्युम गरे सो pk is equal to कति भयो 1 + 2 + 3 + ... plus k is equal to k of हेर्नुस् n हुँदा कति थियो n हाले 1 हाल्दाखेरि कति थियो 1 2 हाल्दा 2 सो भनेपछि k को लागि कति हुन्छ k + 1
डिवाइडेड बाई 2। सो अगर बुझ्नु भएन भने नि एउटा एक्जाम्पलले बुझाउँछु। सपोज मैले भने 1 र 2 को लागि पनि भ्यालिड हुन्छ भने 10 को लागि पनि त भ्यालिड हुन्छ। सो हेर्नुहोस् है, एक्जाम्पल म कति लिँदैछु 10। सो कुनै नेचुरल नम्बर चाहिँ के हो, यो केसमा चाहिँ के को बदली चाहिँ 10 भनेर सोच्नु। सो 10 को लागि भने कतिसम्म एड गर्नुहुन्छ, 1 + 2 + 3 + ... + 10। सो त्यो 10 के हुन्छ, यो नेचुरल नम्बर्सको भित्र नै आयो क्या, भित्र नै आयो। सो त्यही इज इक्वल टु कति हुँदैछ भने चाहिँ 10 + 1 डिवाइडेड बाई 2, द्याट इज 2 5 जा। सो 11 × 5 इज 55। सो सम कति हुन्छ 55। सो त्यस्तो। सो यो केसमा त अब के 10 हो भनेर मान्नु भएन। सो त्यसै कारण कुनै नेचुरल नम्बर हो भनेर सो के हाल्दाखेरि कति हाल्नु। सो यहाँसम्म बुझ्नु। सो यो एकछिन म माथिको रब गर्दैछु र यो भने सो पी के यति रहेछ। सो अब हेर्नुहोस् है, स्टेप 3 के गर्दैछु। अब त्यसै लजिक मात्रै लाउनुपर्छ। मैले तपाईँलाई के हुन्छ सित इमेजिन गर्नु भनेर भने 10 सित इमेजिन गर्नु भने 10 नम्बर 10 सित। सो कति के भइरहेको थियो, 1 + 2 + 3 + ... 4 + 5 + 6 + 7 + 8 + 9 + 10 त्यस्तो भइरहेको थियो। अब 10 त लिएर भएन नि त। सो कुनै नम्बर नेचुरल नम्बर हो जो चाहिँ n नेचुरल नम्बर्सको भित्रमै आउँछ, द्याट इज के भनेर भने। सो भ्यालिड हुन्छ भनेपछि यो हाल्नु सक्छु, यो फर्मुलामा हाल्नु सक्छु। सो अब 10 को लागि सो के सित इमेजिन गर्नु भन्थे, 10 सित इमेजिन गर्नु भनेर भन्थे। सो 10 को लागि भ्यालिड हुन्छ भने 10 को अगाडिको नम्बरको लागि पनि भ्यालिड हुनु पर्यो कि परेन। यो सिरिज अगर ट्रु हो भने, अगर p अफ n ट्रु हो भने 10 को लागि भ्यालिड हुनु सक्छ भने के थियो, 10 सित इमेजिन गर्नु भन्थ्यो नि हैन। सो 10 को लागि भ्यालिड हुन्छ भने 11 को लागि पनि भ्यालिड हुनु पर्यो कि परेन। सो अगर 11 को लागि पनि भ्यालिड भयो, सो 11 को लागि पनि भ्यालिड भयो भने त यो सबैको लागि भ्यालिड रहेछ नि त। त्यसपछि त अब फेरि अरू नम्बर्स फेरि 10 को लागि गरे, अब 20 को लागि गर्छु, त्यो त मिलेन नि त। त्यो त केही लजिक वाइज नै भएन। सो एउटाको लागि मिल्यो। फर्स्टमा के गरे हेर्नुहोस् है, फर्स्टमा p अफ एउटाको लागि मिल्यो। जो तपाईँले त्यहाँ फेरि आफ्नो मन चिताउनुको लागि चाहिँ 2 को लागि पनि गरे, 3 को लागि पनि गरे, नम्बर अफ टर्म्स यतिसम्म जोड्यो, यतिसम्म जोड्यो। त्यो पछि चाहिँ के भन्यो भन्दा चाहिँ कुनै नम्बरको लागि भ्यालिड हुन्छ, के को लागि भ्यालिड हुन्छ। सो के को लागि भ्यालिड हुन्छ मैले अज्युम गरेँ कि कति रहेछ, p अफ k इज दिस। सो दुईटा स्टेटमेन्टलाई के गरेँ मैले, दुईटा ट्रु स्टेटमेन्टलाई अब हामीले बनाएँ। त्यो पछि चाहिँ अब हामी के गर्छौँ भन्दा त्यो थर्ड स्टेटमेन्टलाई चाहिँ अब हामी प्रुफ गरेछौँ। सो कसरी गर्छौँ भन्दा चाहिँ लजिक बुझ्नुभयो। 10 को लागि भ्यालिड हुन्छ भने 10 को अगाडिको नम्बरलाई पनि के हुनु पर्यो, भ्यालिड हुनु पर्यो नि त। सो विथ अजम्पसन pk टु बी ट्रु भनेपछि 10 को लागि पनि भ्यालिड छ भनेर मैले माने नि त। सो 10 के थियो के, सो जस्ट इमेजिन गर्नुको निम्ति। सो विथ अजम्पसन pk टु बी ट्रु, p अफ k + 1 must also be true, that is p of k + 1। यहाँ हेर्नुहोस् है, के थियो 10 थियो कि थिएन। सो 10 को लागि भ्यालिड हो भने आउने नम्बरको लागि पनि भ्यालिड हुन्छ, द्याट इज 11 को लागि पनि भ्यालिड हुन्छ। सो अगर 10 पछिको 11लाई पनि भ्यालिड हुन्छ भनेर प्रुफ गरे भने भनेपछि त्यहाँबाट त सबै नम्बर्सको लागि हुँदो रहेछ भनेर बुझ्नु हो। किनकि के त के थियो, कुनै पनि नम्बर थियो, हो कि होइन। सो द्याट इज p अफ k + 1 इज इक्वल टु कति हुँदो रहेछ भनेपछि 1 + 2 + 3 प्लस k + 1। सो के भनेको k + 1 भनेको के थियो 1। अब हेर्नुहोस् है, p अफ n भनेको के थियो, n वटा जोड्नु। p अफ 2 भनेको के थियो, p अफ 3 भनेको के थियो 1 + 2 + 3। सो p अफ k + 1 भनेको के हो 1 + 2 + 3 + k + 1 हो कि होइन। सो k + 1 को अगाडि के आउँछ, प्लस के आउँछ, त्यही गरेको मात्र। अब हामीले के भनेको थियो, विथ अजम्पसन pk टु बी ट्रु, pk चाहिँ के हो, साँचो हो। माने लेट अस अज्युम pn इज ट्रु फर एनी नेचुरल नम्बर के। सो pk के भनेको थियो हामीले, ट्रु हो भनेर। सो ट्रु हो भने चाहिँ भ्यालिड हुन्छ कि हुँदैन, इज ट्रु। सो यहाँदेखिको यहाँसम्म कति छ भ्याल्यु हेर्नुहोस् है, 1 + 2 + 3 + k इज इक्वल टु कति छ, k अफ k + 1 डिवाइडेड बाई 2 प्लस यो उब्रिरहेको छ k + 1, हो कि होइन। सो यहाँसम्म बुझ्नु हुँदैछ तपाईँले। सो मैले के पनि गरेको होइन, खालि लजिक गर्दैछु है, खालि लजिक मात्रै लगाउँदैछु। सो दुईजनामा के कमन छ, k + 1 कमन छ। सो k + 1 कमन निकाले, सो k + 1 कमन निकाले। त्यो पछि भित्र के बाँच्दैछ, k/2 + 1, हो कि होइन। हेर्नुहोस् त, k/2 + 1। सो एलसिएम लिनुहोस्। सो k + 1 k + 2 डिवाइडेड बाई 2। अब हामी अलिकति लजिक लगाएर मिलाउनु मात्रै हो, खालि आन्सर आइसकेको छ। हेर्नुहोस् त, सो k + 2 लाई म कसरी लेख्न सक्छु, 1 + 1 भनेर लेख्न सक्छु यसलाई।
1 plus 1 भनेर लेख्न सक्छु, which is equal to k plus 1 plus 1 divided by 2. अब के गरे भन्दाखेरि चाहिँ नि हेर्नुस्, n को लागि हो माने पहिला चाहिँ के थियो भन्दाखेरि चाहिँ यो म्याथमेटिकल स्टेटमेन्टलाई चाहिँ प्रुफ गर्नु पर्थ्यो, जसमा चाहिँ n नम्बर अफ टर्म्स माने n नम्बरसम्म जोड्नु, n नम्बरसम्म जोड्दाखेरि नम्बर अफ टर्म्स कतिवटा हुँदैछ, n वटा, 1000 गर्दा 1000 वटा, तीनटालाई जोड्दाखेरि तीनजना टर्म्स हुँदो रहेछ, 1 2 3, चारजनामा 1 2 3 4, सो 4 वटा टर्म्स, सो 1000 भनेको त्यो नम्बर अफ टर्म्स कति हुँदा 1000 वटा, सो डल्लै नेचुरल नम्बर्सलाई जोड्दाखेरि कति भयो, यति हुँदो रहेछ, नम्बर अफ टर्म्स पनि कतिवटा भयो, n वटै भयो, सो n हुँदाखेरि यो भयो, सो अब 1 देखिको k सम्म जोड्नु, सो 1 देखिको 10 सम्म जोडा, सो 1 देखिको 10 सम्म जोड्दा नम्बर अफ टर्म्स कतिवटा हुँदैछ, 10 वटै, सो सिमिलरली 1 देखिको k सम्म जोडा भनेपछि नम्बर अफ टर्म्स कतिवटा हुँदैछ, k, सो त्यहाँ हाले, सो सिमिलरली अब चाहिँ के भन्दैछ, p of k plus 1 गर्दैछु, सो p of k plus 1 अगर ट्रु हो भने यसमा हाल्दा कति हुन्छ हेर्नुस् त, k plus 1 र k plus 1 plus 1 divided by 2, k n मा k भएको भए के हाले, अब कति छ, k plus 1, सो k plus 1 र n को बदला कति हाले, k plus 1 plus 1, यो अलरेडी छ, सो यो कसरी आयो हामीले यहाँबाट निकालिन, सो p of k plus 1 पनि के रहेछ, ट्रु नै रहेछ, यसको लागि पनि भ्यालिड भयो नि त, यो यहाँनिर पनि भ्यालिड हुँदैछ नि त, सो p of k plus 1 is true भनेर लेख्नु, द्याट इज, यो कसरी लेख्नुस्, द्याट इज p of k plus 1 is true, सो कसरी ट्रु गरे हामीले, सो बाई assuming pk to be true we proved p of k plus 1 is also true भनेर, so by using principle of mathematical induction we proved 1 plus 2 plus 3 plus n is equal to n of n plus 1 divided by, so बुझ्नु भयो लजिक, त्यो पछि त अब मैले 10 र 11 लिए, त्यो पछि कुनै पनि नम्बर लिन सक्नुहुन्छ नि त, सो के मा त कुनै पनि नम्बर छ नि त, सो जस्तै इमेजिन गर्नुहोस् 20, सो 20 को लागि पनि भ्यालिडै हुन्थ्यो, अभियस हो, सो 20 किनकि 20 त्यो नेचुरल नम्बर्समै आउँछ, सो 20 को लागि पनि भ्यालिड हो भनेपछि 21 को लागि पनि भ्यालिड हुनु पर्यो नि त, सो 21 को लागि पनि प्रुफ गरेर देखाउनु पर्छ तपाईले, सो प्रुफ हुँदैछ, सो सिमिलरली के को लागि प्रुफ, के त कुनै पनि नम्बर हो नि त, सो के को लागि पनि भ्यालिड हुँदैछ, के को आउने अगाडिको नम्बरलाई पनि भ्यालिड भयो यी, सो भनेपछि त सबै कुनै पनि नम्बरलाई भ्यालिड हुँदो रहेछ, किनकि के त कुनै पनि नम्बर थियो, सो भन्नुको तात्पर्य के हो भन्दाखेरि चाहिँ एउटालाई भ्यालिड हुन्छ, त्यसको अगाडिकोलाई प्रुफ हुन्छ कि हुँदैन त्यो हेर्नुहोस्, सो अगाडिकोलाई पनि हुन्छ भने सबैको लागि हुन्छ, सो p of k plus 1 is true, सो त्यहाँबाट के बुझ्छ कि सबैको लागि भ्यालिड रहेछ भनेर, therefore by using principle of mathematical induction we proved the sum of all the natural numbers is this, okay, so के नबुझ्छ खण्ड मलाई कमेन्ट मार्फत भन्न सक्नुहुनेछ, till then please pause the video and note it down. Using principle of mathematical induction we have to prove that the sum of the squares of all the natural numbers is this and the sum of the cubes of all the natural numbers is this, सो यो बारे सजिलो छ, यो बारे तपाईले गर्नुहोस् प्लिज आफ्नो घरमा है, यो तपाईले होमवर्क दिएको जस्तै हो, अनि प्रुफ गर्नुहोस्, अगर नमिले खण्ड मलाई भन्न सक्नु नै हुनेछ है, जति सक्दो गर्ने कोसिस गर्नुहोस् तपाईले, सो म सेकेन्ड वाले अलिकति गर्दिनेछु, र यो जुन चाहिँ तपाईको यहाँ भन्दैछ कि द सम अफ अल द नेचुरल नम्बर्स, जुन चाहिँ यहाँ छ सम अफ द नेचुरल नम्बर्स, सम अफ द स्क्वेयर्स अफ अल द नेचुरल नम्बर्स एन्ड द सम अफ द क्युब्स अफ अल द नेचुरल नम्बर्सको जुन चाहिँ भर्खर थियो n of n plus 1 divided by 2 होल स्क्वायर, सो जुन चाहिँ थियो यो जुन चाहिँ सबै एक्सप्रेसनहरू यो फर्मुला पनि हो, यो तपाईँले याद पनि गरेर राख्नुपर्छ ल, यो तपाईँलाई एपिजिपीमा धेरै काम लाग्नेछ, सो यहाँनिर देख्नु हुँदैछ, अब यसलाई हामी प्रुफ गर्दै हौँ, सो सेम अघिको प्रोसेस, सो स्टेप 1 के थियो भन्दाखेरि स्टेप 1 म तपाईँलाई सजिलो गरेर देखाउँदैछु, सो पहिला अज्युम गरिहालौँ, जो लेट अस अज्युम, सो म लेख्नुहोस् है तपाईँले ल, सो लेट अस अज्युम द अबभ म्याथमेटिकल स्टेटमेन्ट बी pn, therefore p of n is equal to this, ओके, सो मैले के भने भन्दा चाहिँ लेट अस अज्युम दैट द अबभ म्याथमेटिकल स्टेटमेन्ट, किनकि म भन्दै आइरहेको छु म्याथमेटिकल इन्डक्सन प्रोबेबिलिटीहरुमा स्टेटमेन्ट लेख्नु पुरा इम्पोर्टेन्ट हो भनेर ल, सो लेट अस अज्युम दैट द अबभ म्याथमेटिकल स्टेटमेन्ट बी रिप्रेजेन्टेड और बी pn, दैट इज pn इज इक्वल टु दिस, सो स्टेप 1 के थियो भन्दाखेरि स्टेप 1, सो एकपल्ट तपाईले हात बसेपछि यस्तो लेखि बस्नु पर्दैन ल, सो लेट अस उयो गरौँ, p of 1 हेरौँ, p of 1 इज इक्वल टु, सो p of 1 कतिपल्टसम्म एड गर्नु पर्यो, नम्बर अफ टर्म्स कतिसम्म एड गर्नु पर्यो, 1 सम्म, सो भनेपछि कतिसम्म यहाँसम्म, सो कति आउनु पर्यो एड गरेर पनि 1 नै आउनु पर्यो, सो कति रहेछ भन्दा चाहिँ p of 1 इज इक्वल टु 1 of 1 plus 1 र 2 into 1 plus 1 divided by 6, so 2, so 1 into 2 into 3 divided by 6 which is equal to 1, which is equal to 1 square भन्ने सक्छु, यसको अन्डर दिनु हैन, so which is true, which is
ट्रु सो लेख्नुहोस् तपाईले which is true that is p of n is true for n is equal to 1 so n को लागि n1 को लागि भ्यालिड हुन्छ भने 2 को लागि पनि हुन्छ 3 को लागि पनि हुन्छ तपाईले चाहिँ एड गर्न सक्नुहुन्छ सो 3 सम्म एड गर्दा कतिवटा टर्म्स हुन्छ 3 टा बुझ्नुभयो त्यसरी सो अब जस्तै हेर्नुहोस् है म जस्ट एक्जाम्पल दिन्छु सो 1 स्क्वायर प्लस 2 स्क्वायर गर्दैछु अहिले सो 2 सम्म एड गर्नु भने सो नम्बर अफ टर्म्स कतिवटा रहेछ दुईटा सो n इज इक्वल टु 2 सो यसको सम हेर्नु कति हुन्छ सो 2 of 2 plus 1 or 2 to the 4 4 plus 1 is 5 divided by 6 that is equal to 2 3 into 5 divided by 6 सो हेर्नुहोस् त 1 स्क्वायर प्लस 2 स्क्वायर कति हो 5 सो फ्ल्याटै निकालिदिइहाल्यो नि सो यसरी छिटो गर्दाखेरि चाहिँ यो फर्मुला निकालिदिएको मात्रै हो ल सो अब हामीले चाहिँ यो प्रुफ गर्नु मात्रै हो हामीले निकाल्नु होइन खालि प्रुफ गर्नु मात्रै हो विथ द हेल्प अफ प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन सो मैले भने 1 को लागि हुँदो रहेछ 2 को लागि हुँदो रहेछ 3 को लागि हुँदो रहेछ भनेपछि कुनै नम्बरको लागि हुन्छ सो लेट अस अज्युम सो स्टेप 2 let us assume that म सिधै गर्छु तपाईले लेख्नुस् ल so let us assume that the p of n is valid for any natural number k such that k चाहिँ के हुनु पर्यो ग्रेटर देन 1 हुनु किन 1 त चलाइसक्यो नि त सो त्यो भने सो भनेपछि 1 को भन्दा कुनै पनि नम्बरको लागि भ्यालिड हुन्छ भनेपछि के भन्नु पर्यो यसलाई भ्यालिड गर्नु पर्यो त्यसो सो p of k is equal to कति भयो k of k plus 1 2k plus 1 divided by 6 ओके सो यहाँसम्म क्लियर छ अब के हो भन्दाखेरि जस्तै के हो सम्झिनुहोस् 10 भनेको जस्तो सम्झिनुहोस् भने 10 को लागि भ्यालिड हुन्छ भने त आउने नम्बरलाई पनि भ्यालिड गर्नु पर्यो नि त अगर गरेछ भने त सबै नम्बरको लागि भ्यालिड भयो कसरी किन भन्दा के त के भयो भने अहिले बुझ्नुको निम्ति मैले 10 सम्झिनुहोस् भनेको थिएँ सो 10 नै सम्झिनुपर्छ भन्छ हैन सो कुनै पनि नम्बर सम्झिनुहोस् 10 को जस्तै 20 भनेर सम्झिनुहोस् ल सो 20 सो अगर 20 को लागि भ्यालिड हुन्छ भने 21 को लागि पनि भ्यालिड हुन्छ भनेर प्रुभ गरे भने त सबैको लागि भ्यालिड भयो नि त त्यसरी 50 को के त 50 पनि हुन सक्छ 51 को लागि हुन्छ सबैको लागि हो सो बुझ्नुमा त्यस्तो भनेको सो p of k is this अब स्टेप 3 लिनुस् मैले के भने यो ट्रु हो भनेर मानेको थिएँ नि हैन सो विथ अजम्पसन pk true be true with assumption pk true be true pk to be true we will prove p of k1 plus 1 is true हामी के गर्छौं pk लाई अज्युम गर्दैछु ट्रु हो भनेर भने p of k plus 1 लाई चाहिँ हामी के गर्छौं प्रुफ गर्छौं कि ट्रु हो त भनेर अगर ट्रु गरेर देखायो भने सबैको लागि हुन्छ भने बुझ्नु पर्यो नि त त्यहाँबाट चाहिँ भनेपछि therefore p of k plus 1 कति हुँदो रहेछ भने हेर्नुस् के सम एड गर्दा के गर्नुभयो 1 स्क्वायर प्लस 2 स्क्वायर प्लस 3 स्क्वायर प्लस डट प्लस k स्क्वायर pk is equal to this हैन सो भनेपछि p of k plus 1 भनेपछि के हो 1 स्क्वायर प्लस 2 स्क्वायर प्लस 3 स्क्वायर प्लस डट प्लस k plus 1 होल स्क्वायर हो कि हैन सो k plus 1 होल स्क्वायर सम एड गर भनेको नि त n सम्म भन्दाखेरि n सम्म थियो 1 भन्दाखेरि 1 2 भन्दा 2 सम्म सो k plus 1 भन्दा k plus 1 सम्म सो प्लस k plus 1 आउँदैछ नि अगाडि त्यसको पछाडीको कुन थियो k स्क्वायर थियो सो यहाँ देखिको यहाँ सम्मको भ्यालु कति छ p of k हैन यो भनेको त p of k हो सो p of k को भ्यालु कति आउँदैछ k of k plus 1 2k plus 1 divided by 6 plus k plus 1 whole square ओके न दुई जनामा के कमन k plus 1 कमन सो निकालिदिनु सो k plus 1 कमन सो भित्र के बस्यो k of 2k plus 1 plus 6 एलसीएम बसिहाल्यो सो 6 of k plus 1 divided by 6 सो छिटो गरिहाल्नुस् सो यहाँनिर कति भयो 2k square plus k 2k square plus k plus 6k plus 6 plus 6k plus 6 सो यसलाई कसरी लेख्न सक्छु k plus 1 is equal to k plus 1 so 2k square plus कति छ 6k plus k 7k so 7k लाई म फेरि कसरी लेख्न सक्छु 2k plus 3k plus 4k plus 3k भनेर लेख्न सक्दैन whole thing divided by 6 हेर्नुस् त 6k plus k भनेको कति हो 7k लाई फेरि म कसरी लेख्न सक्छु 4k plus 3k सो यहाँनिर कति आयो k plus 1 र यहाँनिर फेरि कति आयो 2k कमन निकालेर कति हुन्छ सो अलिकति अर्को ब्र्याकेट खोल्छु कर्ली ब्र्याकेट खोल्छु सो 2k सो k plus 2 र यहाँनिर प्लस 3 हाल्दाखेरि k plus 2 आउँदैछ सो फ्याक्टराइजेसन हुँदैछ यहाँनिर अलिकति लामो हुँदैछ है ल सो k plus 1 सो 2k सो k plus 2 र 2k plus 3 आयो फेरि सो 2k plus 3 होल थिङ डिवाइडेड बाइ 6 अब हेर्नुहोस् है n हुँदाखेरि n plus 1 हो भने सिमिलरली यहाँनिर कसरी लेख्न सक्छु 2 लाई कसरी लेख्न सक्छु +1 + 1
सो यसलाई पनि फेरि कसरी लेख्न सक्छु +1 +1 किनकि भर्खर कति आयो 2k + 3 यहाँबाट यो एक्सप्रेसनबाट 2k + 3 हैन आउँछ कि आउँदैन हेर्छ 2k + 2 + 2 2 + 1 2k + 3 सो अगर n आउँदाखेरि n आउँदैछ भने के हाल्दाखेरि यो यही जग्गामा के आयो k आयो भनेपछि k + 1 हाल्दा पनि यो जग्गामा कति आउनु पर्यो k + 1 आउनु पर्यो नि k + 1 k + 1 र 2 of k + 1 आउनु पर्छ परेन n हुँदा n k हुँदा के हुन्छ k + 1 को लागि k + 1 आउनु पर्यो परेन यी आए क्या नै यहाँ जस्तै यसको एक्सप्रेसन यसको सँग मिलेन हो सो मिल्दाखेरि के रहेछ भने चाहिँ दैट इज p of k + 1 is true यो के रहेछ साँचो रहेछ true so therefore by assumption or by the principle of mathematical induction we prove that the sum of the squares of all the natural numbers is कति रहेछ n of n + 1 2n + 1 divided by 6 so कुनै पनि को लागि पनि भ्यालिड हुँदो रहेछ नि त सो कुनै पनि भनेपछि सबै नेचुरल नम्बर्सको हैन सो त्यो भित्रको सबै नम्बरको कुनै भित्रको लिए n दिएको 1 सम्मको कुनै भित्रको लिए अब भनेपछि सबैको लागि हुन्छ सो सबैको भनेपछि कति भयो n वटा सो प्लिज पज द भिडियो एन्ड नोट इट